कहाँ यसरी मनोहरा नगरपालिकाले चाहिँ गएको चार वर्षभित्रमा पर्यटन प्रवर्धनको लागि कस्ता कस्ता कामहरू गरेको छ? सबैभन्दा धन्यवाद। अहिले हामीले वास्तवमा गएका यसरी मनोहरा नगरपालिकामा निर्वाचित भएर आएको यो चार वर्ष पुगेर पाँच वर्ष लागिसक्यो, यो अन्तिम वर्ष हो होइन। पहिलो वर्ष अहिले हामीले कागेश्वरी धाम भनेर त्यो चाहिँ पर्यटन प्रवर्धन धार्मिक पर्यटन प्रवर्धन गर्ने हुन्छ हाम्रो वडा नम्बर एक। पहिलाको चाहिँ गागल फेरि गाविस होइन, अब त्यो गाविसमा रहेको ऐतिहासिक मन्दिर चाहिँ कागेश्वरी मन्दिर छ, कागेश्वर महादेव भन्छ है। त्यो मन्दिरमा चाहिँ तपाईँको भाद्र शुक्ल यो चाहिँ अष्टमीको दिनमा भनौँ न एउटा चाहिँ ठुलो मेला लाग्छ प्रत्येक वर्ष। यो ऐतिहासिक मन्दिर अब यो पराप्रम कालदेखि लाग्ने होइन, त्यसमा चाहिँ तपाईँको यो के जनै पूर्णिमा गोसाईपूर्ण गएर चाहिँ दर्शन गरेर हामीले जल चढाउन जाने अनि आफ्ना चाहिँ मकैहरू चढाउनु जाने होइन, अब त्यो खालको छ। र विभिन्न जिल्लाबाट चाहिँ त्यो तपाईँको झाँक्रीहरू पनि यहाँ आउने होइन, त्यो हिसाबले मेला लागेर र पहिलो वर्ष हामीले त्यसको चाहिँ एउटा डिपिआर बनायौँ होइन। डिपिआर चाहिँ हामीले त्यो मन्दिर क्षेत्र र त्यसमा चाहिँ अब एउटा भनौँ न एउटा धार्मिक पर्यटन क्षेत्र विकास गर्ने बाटो लैजाने भन्ने कुरा गरेर छ करोडको डिपिआर बनायौँ। अब त्यो हाम्रो चाहिँ गागेश्वरी धाम भन्नुहुन्छ अरे त्यो ठ्याक्कै चाहिँ तपाईँको शिवपुरी आरक्षणसँगै पर्छ होइन। आरक्षणसँगै पर्छ हामीले त्यसलाई स्वीकृति पायौँ होइन, स्वीकृति नपाएपछि त्यसलाई टेन्डर गर्न पनि सकिएन। टेन्डर गर्न सके पनि अहिले हामीले त्यहाँ तिनवटा बाटा एउटा भुवनेश्वरबाट जाने भुवनेश्वर नगरपालिकाले बनाउँछ, सुन्दरी जलबाट एउटा जान सकिन्छ, एउटा कागेश्वरी नगरपालिकाको दुई नम्बरबाट आलतपुरबाट अड्डापाटी हुँदै हामी त्यहाँ माथि जान सक्छौँ। सुरु झन्डै एक घन्टा लाग्छ। अहिले त्यसमा हामीले सिँढीहरू बनाउँदैछौँ होइन, त्यो डिपिआरभित्रैको हो तर हामीले त्यसलाई टेन्डर नगरेको कुरामा काम गरेछौँ। अर्को चाहिँ तपाईँको कागेश्वरी चाहिँ त्यो सात घटेबाट जान्छ, त्यो चाहिँ हाम्रो शहीद पार्क पनि जान्छ माथि होइन। त्यो शहीद पार्कभन्दा पनि कागेश्वरी मोडबाट फेरि त्यहाँ चाहिँ हिँडेर गएर पुग्छ। अहिले त्यसलाई हामीले एउटा रमणीय हुन त्यहाँ हिँडेर जाँदाखेरि वातावरण बनाएको छौँ होइन, ढुङ्गा छार्ने कामहरू गरिरहेको छौँ र मन्दिर पनि केही सुधार गर्दैछौँ। अनि त्यहाँ चाहिँ पब्लिक टोइलेटदेखि लिएर अहिले सबै बनाएको हुँदा त्यहाँ मान्छे चाहिँ अहिले व्यापक जान थाल्नु भएको छ होइन। त्यो अहिले चाहिँ जुन चाहिँ भदौमा लाग्ने मेला मात्रै, भदौमा मेला लाग्ने त हामीले पहिला के धार्मिक पर्यटन गर्नुको लागि कागेश्वरी मनोरञ्जन नगरपालिकाले स्थानीय तहमा होइन हामी निर्वाचित भएको चाहिँ तपाईँको वैशाख 74-75 चुनाव भयो, जेठ 10 गतेदेखि हामीले चाहिँ त्यहाँ कार्यभार सम्हाल्यौँ र असारको 28 गतेदेखि 30 गतेसम्म पहिलो नगरसभा गर्दा हामी निर्वाचित भएर आउँछ। हामीले स्थानीय विधा घोषणा गर्ने पहिलो नगरपालिका हामी हौँ। कागे अष्टमीको दिन चाहिँ हामीले विधा घोषणा गऱ्यौँ होइन, अब त्यसले गर्दा कागेश्वरीको नामाकरण भएको र एउटा धार्मिक स्थल पनि भएको कागे अष्टमी दिन यो दसैँको अष्टमीको ठ्याक्कै महिना अगाडि गर्छ, दुई दिन विधा दिने घोषणा गऱ्यौँ होइन। र अहिले हामी तिन दिनै मेला लगाउँछौँ, अहिले कोभिडले गर्दा 2 वर्ष भएर नलगाएको होइन। त्यहाँ चाहिँ एक दिन चाहिँ तपाईँको सांस्कृतिक कार्यक्रम झल्किने, दोस्रो दिन चाहिँ तपाईँको मन्दिरमा दर्शन गर्न आउने, तेस्रो दिन चाहिँ सरसफाइ गर्ने होइन, तेस्रो दिन पनि मान्छे व्यापक आउँछ, लगभग मान्छे भक्तजनहरू आउनुहुन्छ, त्यसको एउटा धार्मिक पनि त्यही हो। तर अहिले काठमाडौँ उपत्यकाको उपस्थितिको जुन छ नि होइन, यहाँ उपत्यकामा बस्ने मान्छेहरू 50-100 लाख मान्छे चाहिँ काठमाडौँ उपत्यकामा बस्नुहुन्छ, त्यो चाहिँ मान्छेहरूलाई चाहिँ यो जाँडा काँडा घुम्न जाने भनौँ, अहिले पनि धेरै मान्छेहरू यहाँ घुम्न जानुहुन्छ, त्यसलाई हामी पर्यटन प्रवर्धन गर्दैछौँ होइन। हुन त अब अस्ति हामीले यो 3-4 नगरपालिकाले एउटा मिटिङ बसाइदिउँ होइन, अब यो चाहिँ तपाईँको त्यो तपाईँ राष्ट्रिय निकुञ्जमा पर्ने भइसकेपछि निकुञ्जको वार्डसँग पनि हामीले गएको रहेछ हुन्छ। त्यो बुढाली कण्ठबाट त्यो पानीमन हुँदै यो हाम्रो चाहिँ तपाईँको संस्कारपुरको चाहिँ तपाईँ जर्सिङ पौवासँग एउटा औली रेखा कोरेर त्यसमा चाहिँ ट्रेकिङ हिँड्ने मान्छेहरू होइन एउटा रमणीय उसकालको चाहिँ बनाउनुपर्छ भन्ने कुरा छ होइन। र पर्यटन प्रवर्धनमा भन्दाखेरि अब धेरै पनि भन्नु हामी कहाँ गर्छौँ एउटा हाइड्रो होइन, हाइड्रोबाट एउटा डेभलप गर्नु चाहिँ एउटा पर्यटनबाट हो, नेपालले गर्न सक्ने डेभलप भनेको हामी कहाँ विविधता छ होइन। त्यसले त्यो पर्यटनलाई विकास गर्नको लागि अहिले जस्तो काठमाडौँ उपत्यकामा भएको होइन, ललितपुरको दरबारी सेवा भक्तपुरको होइन, काठमाडौँ बसन्तपुर यो त बासमा एकै दिन पनि मान्छे घुमेर जान्छ नि त होइन, यसलाई अझ मान्छे पर्यटक बाहिरबाट आउनलाई पनि 2-4 दिन यहाँ स्टे गराउन सकिने होइन खालको चाहिँ काठमाडौँ वातावरणपर्छ भनेर हामीले अहिले पनि राखेका छौँ होइन। यो चाहिँ प्रदेश सरकार र सङ्घीय सरकार होइन सबै लाग्नुपर्छ भन्ने कुरा हाम्रो जस्तो अब प्रदेश सरकारले पनि तपाईँ अहिले चाहिँ हाम्रो जस्तै गरी पैसा पार्ने शान्तिने काम नगरिकन मैले त पहिला पनि उहाँ प्रदेशमा पनि कुरा के राखेको थिएँ भने तपाईँ हेटौँडा सुरुङ मार्ग सङ्घीय सरकारसित अथोरिटी लिएर प्रदेश पनि बनाउन सक्छ, त्यो बनायो भने सबै गर्नु। अब त्यो अहिले हाम्रो चाहिँ बागमती प्रदेश चाहिँ होइन, त्यसलाई सबैलाई कतिवटा जिल्लासम्म छ नि त होइन। जस्तो एउटा तपाईँको हेटौँडादेखि काठमाडौँसम्म रुपवे चलाएको थियो, त्यो त्यो स्ट्रक्चर अहिले पनि छ नि त, खम्बाहरू छ, पोल छ, सबै ठाउँ छ नि त।
अब त्यसलाई रिनोभेसन गरेर एउटा अहिले आधुनिक खालको अथवा त्यसमा चाहिँ सामान ल्याउने खालको अथवा पर्यटनै घुम्ने खालको होइन केवल कार्य खालको त सकिन्छ नि त. अहिले मान्छे चाहिँ तपाईँको के अरे केवल कार्य या त बुझ्नासम्म लाने भनिकर प्लानिङ आइरहेछ, कालिम्पोङमा राखिरहेको छ भनेर विभिन्न ठाउँमा छ नि त. त्यस्तो खालको नयाँ प्रविधि आएको हो र हामी कहाँ हिँड्यो अथवा चाहिँ बिल पनि भोलिपर्सि खपत हुने गरेर त्यो खालको चाहिँ राज्यले पनि गर्नु पऱ्यो भन्ने कुरा हो होइन. अब स्थानीय स्तरमा चाहिँ तपाईँको काठमाडौँमा चाहिँ दुई चारवटा नगरपालिका नमिल सकिँदैन. अब हामीलाई काठमाडौँमा तपाईँको पार्क अथवा पर्यटन विकास गर्न भनेर प्रत्येक नगरपालिकालाई 1 करोड रुपियाँ चाहिँ मानवले पनि दिएको छ 2 वर्ष भइसक्यो होइन. त्यो अहिले हामी कालेश्वरी धाममा पनि हालेका छौँ होइन. त्यसमा आन्तरिक पर्यटन अहिले तान्न सक्ने कार्यक्रम गर्नु पऱ्यो. जस्तो अहिले प्याकेजहरू चाहिँ कर्मचारीहरूले 10 दिन बिदा लिएर होइन चाहिँ विभिन्न ठाउँमा घुम्न सक्ने भन्ने जुन सङ्घीय सरकार प्लान छ अहिले पनि त्यसलाई गरेको थियो नि त. त्यस कारण आफ्नो देशमा आफैले घुम्नुपर्ने भनौँ न होइन. अब विदेशभन्दा पनि स्वदेशमा होइन घुम्न सक्ने खालको चाहिँ राज्यले पनि पोलिसी ल्याउनु सक्नु पऱ्यो होइन. अहिले पनि यहाँ कतिपय 5 स्टार होटलहरू त तपाईँकोमा चलाएको छ नि. अहिले तपाईँ दिल्लीले गरिसकेका छन्. अहिले दिल्लीमा चाहिँ तपाईँको त्यहाँ जाने मान्छे भने 3,000 अथवा चाहिँ त्यहाँ बस्ने जुन चाहिँ रेसिडेन्ट पैसाले खानासाना उही स्ट्यान्डर्डको 5 स्टार नै पाउने खानाहरू गराएको छ भने नि. अब अहिले हाम्रो चुल्ती एउटा यस्ता ठुल्ठुला होटल छ नि. ती होटलहरूले पनि आन्तरिक पर्यटन तान्न सकिन्छ नि त तपाईँको. ल 5,000 चाहिँ सोल्टीमा बसेर तपाईँको कपाल चाहिँ 1 रात बस्न सक्ने गर्न सक्ने भने त्यस्तो खालको चाहिँ अब राज्यले पोलिसी ल्याउनु पऱ्यो पर्यटन मन्त्रालयले. अब हामी यहाँ कोभिड लागेछ भन्ने पनि भएन. मतलब कोभिडमा पनि हामीले के प्रस्ताव राखेको थियो भने तपाईँको यो हामीले क्वारेन्टाइन आइसोलेसन जति बनाएका छौँ जति बेड किन्यो जति खर्च गऱ्यौँ नि त्यही कुरा चाहिँ हामीले होस्टेल भयो के होटलमा त्यही फेसिलिटी तपाईँको त्यही स्ट्यान्डको रेटको उभिएर हजुर हामीले एउटा जसिनको अब होटलमा टोकेका थियौँ एउटा मान्छे त्यहाँ बसेर खाएको चाहिँ 1,500 तिर्ने होइन. त्यो पैसा नगरपालिकाले बिहोर्ने अथवा चाहिँ बाहिर आउने मान्छेले आफ्नो सुविधाले बस्नु पनि सक्ने उसलाई एउटा स्ट्यान्डर्डको खाना र एउटा बस्नु पनि गर्न सकिन्थ्यो. त्यस कारण त्यो भइरहेको धेरै ठाउँ चाहिँ त्यो चलाउनु पर्ने जस्तो पार्टी प्यालेसहरू थियो कतिपय थियो नि त होइन. त्यो खालको चाहिँ पनि एउटा चाहिँ पर्यटन व्यवसायलाई पनि सस्टेन हुने खालको. अब हामी 2 वर्ष भइसक्यो अहिले भनौँ न होइन कोभिडको कारणले गर्दा. अब यदि मैले रेन्टमा लिएर होटेल चलाएको छु व्यवसाय गरेको छु भने त घरहरूले रेन्ट छुट दिने कुरा भएन. त्यस कारण धेरै व्यवसायी धारासाहीमा परेको हुँदाखेरि हामीले त्यो चाहिँ सिसिएमसीमा पनि कुरा राखेको थियौँ सबै ठाउँमा कुरा थाल्यो केही ठाउँमा अहिले गरे पनि छ. अलि केही होटल व्यवसायलाई बाहिर आउँदाखेरि होटल बुक गरेर गर्नुपर्ने कुरा छ होइन. मेरो भने त पर्यटनको कुरामा चाहिँ तपाईँको अब यही हाम्रो चाहिँ मिचीदेखि महाकाली छ भनौँ न धेरै खालको विविधता छ. जस्तो तपाईँको विराटनगर बस्ने मान्छेहरूले होइन एकैबारे धरान भेटा जाने हुन्छ अर्कै हावा पनि अर्कै वातावरण पाइन्छ नि होइन. जस्तो विभिन्न नर्थले हेटौँडा आउँदा अर्कै खालको हुन्छ. त्यो खालकोलाई चाहिँ पर्यटन विकास चाहिँ गरेर सरकारले गर्नु पऱ्यो. अहिले स्थानीय तर पनि अब यहाँ भक्का मठ मन्दिर जस्तो हाम्रो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको कृष्ण प्रणामी मन्दिर नौतन धामहरू छ होइन. अब त्यसै खालको भनौँ अहिले हामीले गर्ने कुरा चाहिँ पुराना मन्दिरहरूलाई संरक्षण गर्ने होइन. जस्तो हाम्रो अब यहाँ पर्यटन तपाईँको 20-25 लाख मान्छे शङ्खरापुरमा आउनुहुन्छ. प्रत्येक माघ महिना 1 महिना लाग्छ नि जस्तो छ यहाँ. अब हामी यहाँ बाटो मात्रै प्रयोग हुन्छ होइन. जस्तो चामुण्डा हामी कहाँ यहाँ नजिक पर्छ. अब एउटा धार्मिक शक्ति पनि गर्न सकिने हो पर्यटनलाई. अब धेरै तरिकाले तान्न सकिन्छ होइन. अब यहाँ चाहिँ तपाईँको बुद्ध धर्मावलम्बीहरूको लागि मित्रले चाइनाबाट भारतबाटै पनि 50 करोड चाहिँ उसमा छ भनेको छ नि त होइन. चाइनामा पनि त्यो मान्छेको केही सर्ट पनि तान्न सक्यो भने पनि कति हुन्छ होइन. त्यस कारण यो राज्यले व्यवस्था गर्नु पऱ्यो भन्छु म होइन. अब राज्यले गर्ने यहाँ पनि हुन्छ. अब यो स्थानीय तह हामी 753 स्थानीय तह छौँ. 7 प्रदेश सरकार र 1 सङ्घीय सरकार होइन. 7 प्रदेश सरकारले काम गरे पनि 753 हो होइन. सङ्घीय सरकारले काम गरे पनि त्यही मैले भन्न खोजेँ. अब हामी चाहिँ यो सानो जुन चाहिँ छौँ नि होइन एउटा नगरपालिकाले मात्रै आँटेर हुँदैन. त्यहाँको कुरामा हामी गर्छौँ. अब यहाँ भनौँ न काठमाडौँ महारामै कति चाहिँ मन्दिर छ कति मठ मन्दिर छ कति चाहिँ होइन मेला जात्राहरू लाग्छ होइन. त्यसलाई व्यवस्थित गरेर त्यसलाई आधुनिक उसमा लानु पऱ्यो भन्ने कुरा मेरो. अब यो आयो टुरिस्ट आयो भौतिक रूपमा स्वयं रूपमा तपाईँको चाहिँ पाटन र त्यो होइन कि यसैलाई पनि हाम्रो ट्रेनहरू 1-2 दिन लाग्ने मान्छे बस्न सक्ने होइन. अब यो हाम्रो उत्तरतर्फ चाहिँ के छ भनौँ भने यो शिवपुरी आरक्षणले के हाल्छ भने काठमाडौँको पानीलाई व्यवस्थित गर्न होइन. त्यहाँ बस्ती पसार हुने सबै मन स्रोतहरू सुत्छ भने त्यो चाहिँ राम्रोको वातावरणको हिसाबले. तर त्यो नगरी पनि तपाईँको पहिला ट्रेकिङ एरिया अनि ठाउँ ठाउँमा तपाईँ बस्नु सक्छन् होइन. त्यो खालको चाहिँ गर्न सकिन्छ नि त. त्यस कारण आन्तरिक पर्यटनलाई चाहिँ धेरै गर्न सक्ने चाहिँ सम्भावना छ होइन. हामी यो चाहिँ अब अहिले स्थानीय सरकार हामी त अब नयाँ नगरपालिका पनि हो. हाम्रो 2071 मङ्सिर 16 गते घोषणा भएको नगरपालिका हो. त्यसले त्यो नगरपालिका त अहिले हामी स्थानीय तह पनि त्यो मिलेर चाहिँ हामी चाहिँ प्रपोजलहरू राखेको.
अब अर्को कुरा हामी यहाँ चाहिँ एउटा चाइनिज पार्टी पनि ल्याएको होइन अब तपाईँको ठुलो बुद्धको मूर्ति राख्ने त्यो चाहिँ पुरै मूल्य सबै लगानी गर्ने भन्ने कुरा पनि आयो अब त्यसमा फेरि लाइनको प्रब्लम छ हामी यहाँ है समस्या चाहिँ तपाईँको निकुञ्जमा पर्या जग्गाको कारण पनि हाम्रो समस्या छ तर हामीले चाहिँ अहिले एकवटा एक पार्क जस्तो अहिले हाम्रो तपाईँको सही पार्कमा होइन हाम्रो रामेश्वर माननीय जुन चाहिँ अहिले पूर्वाधार विकास मन्त्री पनि हुन्छ परेछ अब उहाँले एउटा परिकल्पना गरेर कायश्री बिनामा चाहिँ तपाईँको 1985 केजीको काग हामी धेरै आएको छ भोलि त्यो काग हेर्न पनि त्यहाँ मान्छे जान्छ भन्ने एउटा चाहिँ होइन अब त्यो एउटा चाहिँ मान्छेले के छ त भन्ने त आकर्षण दिनु पऱ्यो होइन अब त्यो हिसाबले हामीले कागेश्वरी मेला होइन अब त्यो चाहिँ एउटा चाहिँ भोलि काग हेर्न आउने होइन अब त्यहाँबाट काठमाडौँ घुम्नु एकदम राम्रो हुन्छ भोलि टावर बनाउन सक्ने होइन अब त्यहाँ चाहिँ पिकनिक स्पोट बनाउन सकिने अहिले एक करोडमा हामी त्यहाँ कागेश्वरी सभा हल भनेर बनाउँदैछौँ होइन त्यो विभिन्न कुरा चाहिँ हामी गर्दैछौँ अहिले चाहिँ हाम्रो नेपाल बुद्धको देश भनिन्छ सगरमाथाको देश भनिन्छ त्यति मात्रै नपुगेर अझै अहिले विभिन्न स्थानमा कतै बदलको कतै लसुनको कतै गाजरको यस्तो विभिन्न मूर्तिहरू बनाउन थालिएको छ सोही अनुसार हामीले पनि कागको बनाउन लागिरहेका छौँ यसको विभिन्न स्तरमा चाहिँ राम्रो चर्चा पनि र नराम्रो चर्चा पनि चल्ने गरेका छ यही सम्बन्धी चाहिँ अलिकति कागलाई नै फोकस गरेर तपाईँहरूले राख्नुको कारण चाहिँ के हो त अनि एउटा चाहिँ तपाईँको हाम्रो कागेश्वर महादेव भन्छौँ है अब यसको चाहिँ कथा चाहिँ नै छ होइन अब कागेश्वर महादेव त्यहाँ चाहिँ बनाउनु कागले गएर गाईको दुध चढाएर त्यो चाहिँ पति भएको भन्ने कुरा छ होइन एउटा त्यो कागेश्वर धामलाई हामीले चाहिँ एउटा प्रत्येक हुनु न त्यहाँ काग फेरि त्यो अहिले सानो एउटा काग चुनको कागै भन्ने थियो सानो काग त्यहाँ थियो पहिलेदेखि नै थियो होइन अहिले त्यो कागलाई 240 केजी काग एउटा बनाएर राखेको छ होइन त्यसलाई चाहिँ त्यो मन्दिरमै राखेको छ एउटा चाहिँ हाम्रो नामाकरण अनुसार भनौँ न होइन एउटा हाम्रो नाम चाहिँ कागेश्वरी मन्दिरको नामबाट एउटा मनोहरा नदीको नामबाट कागेश्वरी मनोहरा भनौँ न यो समेटिन दुईवटा निर्वाचन क्षेत्रमा पर्छ यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 गोठाटार मूलपानी डाँची त्यसै गरी निर्वाचन क्षेत्र नम्बर 3 चाहिँ भद्रबाट आलापुर गागर होइन यो चाहिँ 3 गाविस एक 1, 2, 3 नम्बरवटा छ होइन अब त्यसलाई एउटा हामीले साङ्केतिक गर्न खोजे अब मान्छेलाई अब के हुन्छ होइन कौवा भनेर अब भन्नु त हामी कहाँ छ नि अब यो पूजा आजा गर्ने चल्छ नि काग तिहारमा कुकुर तिहारमा होइन आज जस्तो नागको चाहिँ है त आज हामी नाग चाहिँ भगवान्को विष्णुको चाहिँ सैया भन्ने होइन त्यो हिसाबले हामीले एउटा त हामी छ नि त अब त्यो चाहिँ एउटा त हुन त अब हामी यसलाई नाप्ताउन विवाहबाट नापेर जोखेर पनि प्रमाणित गरेका छौँ 1985 केजी भनेर होइन भोलि चाहिँ अब कहीँ अर्को देशमा पनि छ अरे भनौँ न अब त्यो विश्वमा नगर ठुलो काग भन्ने हामीले दाबिएका छौँ भोलि बिच बिचमा लेखाउने पनि हामीले प्रयास गर्न खोजेका छौँ हाम्रो भनाइ मात्र एउटा चाहिँ हाम्रो नामाकरण भनौँ न होइन अब सन्धराको सँगै बनाएको भनौँ न एउटा चाहिँ त्यो प्रतीक गरेर सेम्बल गर्न त्यो आकर्षक गरेर गरे हो होइन त्यो चाहिँ हाम्रो चाहिँ शहीद पार्कमा राखेको छौँ हामीले त्यो शहीद पार्कमा हामीले पार्क पनि बनाइसक्यौँ सानै खालको होइन त्यसको ब्याकग्राउन्ड जङ्गल भएको हुँदाखेरि एउटा त हरियाली मेरो संरक्षण भयो होइन अब त्यो हिसाबले त्यहाँ मान्छेहरू जाने पिकनिकहरू जान थालिसक्यो नि त अब त्यहाँ हामीले चाहिँ जग्गा अब त्यो एउटा सभा हल भन्ने हामीले एक एउटा बनाउँदैछौँ भोलि त्यहाँ कार्यक्रमहरू गर्न जाने भोलि सहकारीका जान स्कुलका जान तपाईँको हाम्रै गोष्ठी तालिम होला होइन त्यो हिसाबले पनि अब एउटा सेम्बली काग चाहिँ हाम्रो नामाकरणले गरे अब तपाईँले होइन कहीँ चाहिँ अहिले चाहिँ के अरे बङ्गुरको त्यो सुँगुरको के बनायो भने त्यो आफ्नो धर्मअनुसार बनायो भनेर सुनेको छु मैले होइन अब त्यो खालको चाहिँ हामीले अब त्यो एउटा चाहिँ आफ्नो पहिचान हुनु पैसा नयाँ गन्तव्यको खोजी र पुराना गन्तव्यको संरक्षण प्रचार प्रसारका लागि नगरपालिकाले हाल कति बजेट छुट्याएको छ पुरानो गन्तव्य भन्दाखेरि अहिले हामीले चाहिँ एडिमीमा के प्रयास गरेका छौँ भने तपाईँको यहाँबाट चिसापानी हुँदै गोसाइ गुम्न जानु छ त्यसम्म बाटो भनेको छ है हिँडेर जाने बाटो थोरै छ अब यो तपाईँको भाव हुन्छ तपाईँको अहिले चाहिँ पिआई पास पनि भएको छ होइन त्यहाँ चाहिँ 90 मिटर हाइटको एउटा ड्याम भन्दैछ होइन त्यो बर्खामा पनि परेको पानी धापमा चाहिँ जम्मा गर्ने त्यो जम्मा गरी बागमती नदीमा पकाउने भनेर बागमती चाहिँ हाम्रो गाउँ पर्छ गोकर्णेश्वर पनि पर्छ बढी भएको गोकर्णेश्वर गाउँ पर्छ होइन अहिले बागमती ब्युटिफिकेसन जुन गरेर छ अब त्यहाँ तपाईँको चाहिँ भोलि चाहिँ मोटरबोटहरू पनि चलाउन सक्ने भने लक्ष्यले अहिले हामी त्यो दुईवटा नगरपालिका पनि त्यो कुरा भइरहेको छ होइन त्यस कारण यसमा चाहिँ अहिले हामीले चाहिँ तपाईँको अब त्यो कागेश्वरी मन्दिरको जुन चाहिँ डाँडो छ होइन त्यो डाँडोमा चाहिँ हामीले भोलि टावर राख्न सक्नुपर्ने त्यहाँ हेर्न सक्नुपर्ने अथवा त्यो चाहिँ भोलि एडिमी फन्डिङबाट भोलि त्यो बाटो भन्यो भने कसै कुनै टाढा पनि जान सकिन्छ त्यो त अहिले तिथिलबाट जान्छ र सबाट गइन्छ नि त होइन अब चाहिँ अब दार्जिलिङबाट जान्छ नि त्यो खालको विकल्प अहिले हामीले खोल्न भनेको छ होइन मैले यहाँ भन्नु खोजेको चाहिँ हामीले सानो स्तरमा काम गर्नु हुँदा नि यस्तो पहिचान चाहिँ प्रदेश र सङ्घीय सरकारले गर्नुपर्छ भन्ने कुरा हो अब प्रदेश र सङ्घीय सरकार सबै नगरपालिकाले समेट्न सक्यो होइन
अब हामी पूर्वबाट तिनवटा नगरपालिका मिलेर गरेछौँ भनौँ न अब यही हिसाबले पनि अब हामीले यहाँ व्यवस्थित बस्ती गरेदेखि लिएर हामी सबै लागेका छौँ होइन त्योभन्दा पनि प्रदेश सरकार सङ्घीय सरकारले पनि त्यस्ता योजना राख्यो भने इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ होइन अब नयाँ गन्तव्य भन्ने कुरा चाहिँ तपाईँको अब हामीले पनि बजेट अब विनियोजन गरेका छौँ होइन अब भएकालाई भनौँ अब जस्तो त्यहाँ हामी त्यहाँको एउटा गुम्बा छ होइन अब त्यो गुम्बा भने चाहिँ घर बनाएको भनौँ न अलिक त्यसलाई 70-80 लाख रुपियाँ अहिले हामीले टेन्डर गरेका छौँ त्यहाँ बसेर गुम्बामा एउटा चाहिँ तपाईँको उहाँको आफ्नो कल्चर गरेपछि त्यहाँ एउटा रेस्टुरेन्ट बस्ने त्यहाँबाट पनि भ्यू गर्न सकिने त्यो नगरपालिकाले पनि गराएको छ त्यो साझा भनौँ न होइन अब त्यो हिसाबले पनि हामीले चाहिँ मान्छे जसरी भने त्यहाँ अहिले आउन धेरै थाल्नु भएको छ अब मैले यहाँ तपाईँ सङ्गारापुर मान्छे तल मोटो ल्याएर बिहान मर्निङमा गर्नुपर्ने छ अब अहिले हाम्रो अड्डाबाटीबाट त्यहाँ जाने भने पौने अन्डाको कालोले त्यहाँ गर्ने भने त्यो मान्छेले भनौँ न मर्निङको लागि पनि एउटा मेला लाग्ने खालको भएको छ यो अवधिमा चाहिँ जति काम गर्छु भनेर सोच्नु भएको थियो जनतासँग प्रतिबद्धता पनि गर्नुभएको थियो त्यति काम गर्न सक्नुभयो कि भएन अब मैले हेर त त्योभन्दा बढी काम गरिरहेको छ होइन त्यो चाहिँ किनभने मैले यो पार्टी सिस्टममा चाहिँ तपाईँको 70% मान्छे मात्रै खुसी पार्न सकिन्छ सबैको सकिँदैन होइन अब मैले यहाँलाई भन्नुपर्दा हामी निर्वाचित भएर हामी धेरै काम गरेका छौँ एउटा त हामी सबभन्दा बढी पूर्वाधार विकासमा गरेका छौँ होइन पूर्वाधारतिर चाहिँ बाटो उसमा पर्छ अहिले हामी खानेपानी पनि काम गर्दैछौँ होइन सबैभन्दा ठुलो कुरो त हामीले कालेबुङ नगरपालिकाको सेन्सस गऱ्यौँ 2075 सेन्सस गऱ्यौँ कति घर छ कति जनता छ होइन त्यस कारण आइयुडिपी गऱ्यौँ तर एउटा व्यवस्थित गर्ने कुरामा हामी लागेका छौँ यसको फाउन्डेसन भनौँ मैले होइन नयाँ नगरपालिकाबाट हामी फाउन्डेसन हुन्छ अहिले हामीले नगरवासीलाई के भनेको छ भने तपाईँ भौतपुर नगरपालिका काठमाडौँ महानगर होइन महानगरपालिका ललितपुर जस्तो नसोध्नु होइन अब काठमाडौँ महानगरपालिका भएको कहिले भने उहाँहरू थियो अहिले हामी चाहिँ कर्मचारी समाजदेखि लिएर आफ्नै भवन बनाउनेदेखि लिएर जस्तो अहिले हाम्रो प्रशासन हामी भाडा छौँ अब 72 मापदण्ड संविधानमा चाहिँ हाम्रो नगरपालिका नगरपालिका हुन एउटा पुगेर पनि छैन अहिले हामी बर्फको कुरा गर्दैछौँ होइन के बाटाहरू गर्दैछौँ त्यस कारण अहिले नगरपालिका पनि एक विवाह छ र मैले आफै गरेका कामको सर्वप्रथममा भन्दा पनि मेरो चाहिँ टोल टोलमा मेयर भन्ने जुन कार्यक्रम छ म हाम्रो चाहिँ 9 प्रशासनिक हुन्छ एउटा 1 बजेदेखि 9 बजेसम्म म 1 गते 1 नम्बरबाट जान्छु 2 गते 2 नम्बरबाट जान्छु 3 गते 3 नम्बर होइन 9 बजीसम्म 1 बजे प्रत्येक वडामा म टोल टोलमा मेयर भन्ने कार्यक्रम मैले आफै नयाँ ल्याएको छु यो चाहिँ 2017 श्रावणदेखि गरेको होइन अब अहिले 1 वर्ष 2 वर्ष लागेको छ होइन अति श्रावणले अब 14 महिना भइसक्यो होइन त्यहाँ जानकारी मैले धेरै मान्छेहरू चाहिँ एउटा त त्यहाँ भइरहेका काम मैले अनुगमन गर्न पाउने दोस्रो त्यहाँको चाहिँ अब यो योजना समावेश गर्ने सुन्न पाउने तेस्रो भनेको त्यहाँ मतदाता र नगरवासी भेट्न पाउने होइन यसले गर्दाखेरि चाहिँ मेरो त्यो कार्यक्रम गर्दाखेरि धेरै मान्छे सन्तुष्टि हुनुहुन्छ र मान्छेले सपोर्ट केमा गर्छ भन्नुभयो अहिले जस्तो कोभिड कोस होइन कोभिडमा गत वर्ष हामीले तपाईँको राजभवनदेखि तपाईँ गर्दाखेरि कोभिड कोस चलाउँदाखेरि अथवा हस्पिटल सञ्चालन गर्दाखेरि सबै कुरामा गर्दाखेरि 92 लाख रुपियाँ चाहिँ हामीलाई संसदबाट सहयोग पनि मिलाएको थियो होइन त्यो हामीले आह्वान गरेर चाहिँ वडा कोषको लागि थियौँ वडाबाट राहत पार्ने कुरादेखि लिएर खाना बनाउने कुरादेखि लिएर तपाईँको के अरे कामका लागि रोजगारीदेखि लिएर होइन गरेको थियौँ र अहिले कोभिडमा सबैभन्दा राम्रो काम पाएको छ हाम्रो होइन हामी किनभने बागमती पुग्दैन सबैभन्दा पहिला कोभिड देखा पनि हाम्रो नगरपालिकामा हो है सनसिटीमा बस्ने मान्छे हामीले जाँच गर्दाखेरि 2077 वैशाख 1 गतेदेखि आजसम्म आउँदै हामी प्रत्येक दिन शनिबार बाहेक अहिले पनि पिसिआर तपाईँको होइन चाहिँ अर्को चाहिँ एन्टिजेन प्रविधि सबै गरेर एन्टिजेन प्रविधिका नेपालमै पहिलोपल्ट हामी गर्ने भयो नेपाल सरकारले त्यो पोलिसी पास गरेको चाहिँ 2077 होइन भदौमा पास गरेर 2028 चाहिँ हामीले किनेर ल्याएर उहाँको मापदण्डमा चाहिँ हामीले गरे हो होइन त्यस कारण यो हिसाबले अहिले पनि हामीले तपाईँको सङ्घीय सरकारले पनि सपोर्ट गरेको थियो नगरेन अहिले भ्याक्सिनमा पनि हाम्रो जनसङ्ख्या 1,03,000 हो तर अब हाम्रै निर्मित लाएन बाहिरबाट नै आउनु भएको छ किनभने हामी कहाँ पिसिआर गर्नु बाहिरको मान्छे नै आउनुहुन्छ होइन इन्डिज गर्नु नै आउनुहुन्छ भ्याक्सिन लगाउनु पनि आउनुहुन्छ त्यसरी त्यति सुविधा छ भन्नुभयो क्या 53,000 जनाको भ्याक्सिन हामीले लगाइसक्यौँ होइन 1,03,000 जनसङ्ख्या त त्यो ठुलो पर्सेन्टेज हो तर यसमा चाहिँ अब काठमाडौँ महानगरमा आउनु भएको छ भनौँ न होइन अब त्यो छिमेकी नगरपालिकाबाट आउनु भएको छ त्यो सबैलाई हामीले अहिले पनि गरेका छौँ कोरोनाको दोस्रो लहरको सेवा हामी तेस्रो लहरमा छौँ गरिरहेका छौँ यसबाट जनतालाई चाहिँ थप सुरक्षित गराउन चाहिँ हामीले कस्तो गर्न चाहन्छौँ अहिले दोस्रो लहर भनेपछि चाहिँ हामीले पहिलो लहरमा चाहिँ हामी कहाँ एउटा तपाईँले अहिले पनि के भन्नु कालेबुङ एउटा नगरपालिका भने नगरपालिका चाहिँ एउटा पनि हस्पिटल कसैको छैन यहाँ प्राइभेटमा पनि छैन होइन तपाईँ सरकारी पनि थिएन हामीले प्रसव केन्द्र टिचर मुलबानी जुप्पा हामी आउँदै चाहिँ 5 स्वास्थ्य केन्द्र एउटा चाहिँ प्रसव केन्द्र थियो अहिले हामीले 5 त्यो चाहिँ स्वास्थ्य केन्द्र भयो 4 सहरी स्वास्थ्य केन्द्र होइन र अनि तपाईँको एउटा चाहिँ आयुर्वेद होइन एउटा हस्पिटल चलाएको छ अहिले 11 ठाउँबाट हामीले सेवा दिएछौँ
मूलपानी हस्पिटल हामीले के गर्नु भने त पहिलो भयो किन भने हाम्रो नगरपालिकामै पहिलोसम्म नै भेटेको नगरपालिका हो होइन त्यो पनि हामीले 2077 बैशाख एकदेखि नयाँ वर्ष पनि नभनिकन हाम्रै स्वास्थ्यकर्मीबाट एन्टिजेन परीक्षण गरेर 3 जनामा दियो त्योभन्दा बाहिरबाट आउने क्वारेन्टाइनमा बसेको मान्छेलाई मात्रै हामी के गर्थ्यौँ त्यो देखिसकेपछि उहाँलाई टेकुमा गयो टेकुमा गएर 2 जनालाई देख्यो पहिले होइन अब त्यो बेला हामीले के गरेको थियौँ भने वैशाख चैत्र 11 गति तपाईँ लकडाउन भयो नेपाल सरकारले घोषणा गर्यो 12 गतिदेखि त्यहाँ हामीले चाहिँ 24 आवर त्यसलाई अस्थायी हस्पिटल चलायौँ त्यो बेलामा पनि हामीले फिभरका बिरामीहरू होइन फिभरका बिरामीहरू काठमाडौँको नामचाले हस्पिटल नजाँदाखेरि जाँच्यौँ पहिलोमा होइन अहिले दोस्रोमा तपाईँ हामीले इन्पेसेन्ट सुरु गरेका छौँ इन्पेसेन्टमा पनि तपाईँ अक्सिजन प्लान नभए पनि हामीले अक्सिजन चाहिँ दिएर चाहिँ 200-300 जना मान्छेको जाने बचाएको हुन्छ होइन त्यसमा हस्पिटल चलाछौँ अब तेस्रोको लागि चाहिँ अब बच्चाहरूमा देखिन्छ भन्ने कुरा छ तर एक्टिभली हाम्रो हस्पिटल चाहिँ अब इन्भेस्टमा पनि अनुभव भएको भएर हस्पिटलबाट चाहिँ अब हामीले अक्सिजन प्लान्ट पनि चेन्ज गरिसकेका छौँ तपाईँको भेन्टिलेटर र तपाईँको आइसियुसँग गरेका छौँ त्यो हिसाबले हामी चाहिँ आएको छौँ अब केही समय मात्र छ तपाईँसँग यो छोटो समयलाई उपलब्धिमूलक बनाउन कुनै योजना भयो अब काम गर्ने कुरामा तपाईँको अहिले हामीले 5औँ नगरसभा गइसक्यौँ तेस्रो र 4औँ नगरसभाको चाहिँ कोभिडको कारणले केही कामहरू आयोजनहरू बाँकी छन् त्यो कारण हुँदैछ होइन सकभर हामीले यस्तै छौँ होइन अब चाहिँ त्यो इम्प्लिमेन्ट गऱ्यो भने अहिले पनि हामीले 2 अरब 3 करोडको बजेट बनाएको छौँ 2 अरब 3 करोडमा झन् 44 करोड पैसा चाहिँ तपाईँको चालु वर्षमा छ र तपाईँको 1 अरब 56 करोड चाहिँ हामी पुँजीगतमा छ होइन केही काम देखायो भने पनि धेरै काम हुन्छ होइन अब त्यो मान्छेहरूले रिक्सनमा छ अहिले पूर्वाधारका 2 बाटोहरूमा चाहिँ झन्डै 75% काम हामीले गरेका छौँ कतिपय अनकन्स्ट्रक्सन हुन्छ केही काम पुरा भयो जस्तो अहिले हामीले आफ्नै